नेपालबाट युएसए जान कतिको खर्च लाग्छ त अनि प्रोसेसहरू के हुन्छ जान्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। फर्स्ट अफ अल युएसए जानलाई तपाईको प्रोसेस भनेको चाहिँ यस्तो हुन्छ, जसको मतलब सुरुमा तपाईले एप्लिकेसन सबमिट गरेपछि आफ्नो एकाडेमिक डकुमेन्ट्स जस्तै इंग्लिश प्रोफिसिएन्सी टेस्ट, एलओआर, स्टेटमेन्ट अफ पर्पज जसको लागि चाहिँ neb.sop लाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि ग्याप इयर छ भने आफ्नो वर्क एक्सपिरियन्स र चाहिएमा SAT, GMAT, GRE को टेस्ट रिजल्ट्सहरू प्रिपेयर गर्नुपर्ने हुन्छ। र यो सबैको कस्ट ब्रेकडाउन गर्नुपर्दा तपाईलाई IELTS को चाहिँ युजुअली 32,000 पर्छ भने एप्लिकेसन फीहरू चाहिँ युजुअली 0 to 200 USD माने रु 27,000 सम्म पर्न जान्छ, जुन चाहिँ युनिभर्सिटी हेरी हुन्छ। त्यसपछि एप्लिकेसन सबमिट भएपछि तपाईको एक्सेप्टेन्स फर्म आउँछ अनि आफ्टर दैट I-20 को लागि अप्लाई गर्दा हजुरले फाइनान्शियल डकुमेन्ट्स पनि सबमिट गर्नुपर्ने हुन्छ, जसमा 1 डे को बैंक स्टेटमेन्ट बनाउने चार्ज चाहिँ तपाईको बैंक हेरी 18 देखि 25,000 पर्न जान्छ। अनि I-20 को लागि तपाईले युनिभर्सिटीमा सर्टेन अमाउन्ट पनि पे गर्नुपर्ने हुन्छ, रेन्जिङ फ्रम 0 to 1,000 USD। अनि I-20 आएपछि तपाईले DS-160 फर्म भर्नुपर्ने हुन्छ, जसको चार्ज चाहिँ $185 लाग्छ र साथसाथै तपाईले CGIS पोर्टलमा अकाउन्ट बनाउनु पर्ने हुन्छ र इन्टरभ्यु अटेन्ड गर्नको लागि तपाईले सेभिस फी पनि पे गर्नुपर्ने हुन्छ, जसको अमाउन्ट चाहिँ $350 पर्न जान्छ। अनि आउँछ हजुरको इन्टरभ्यु प्रोसेस, जसमा तपाईले ग्रीन स्लिप पाउनु भयो भने यु नीड टु अप्लाई फर एनओसी, जसको कस्ट चाहिँ रु 2005 लाग्नेछ, जसमा 2000 चाहिँ हजुरको कोर्सको र 5 चाहिँ एनओसी को सर्भिस चार्ज। नेक्स्टमा आउँछ तपाईको युनिभर्सिटीको ट्युसन फी, जुन चाहिँ युनिभर्सिटी अनुसार डिफ्रेन्ट हुन जान्छ, तर जेनरली चाहिँ यसको कस्ट तपाईलाई अराउन्ड 9,000 to 40,000 USD माने नेपालीमा तपाईलाई रु 13 देखि 50 लाख तिर्नुपर्ने हुन्छ, जसमा इन्स्योरेन्स फी पनि कभर्ड हुन्छ। सो यो चाहिँ थियो युएसए को जेनरल कस्ट ब्रेकडाउन र यस्तै कन्ट्री वाइज कस्ट ब्रेकडाउन सिरिज हेर्नको लागि फलो neb.sop।